से सुखद सवेरा झांक रहा, किंतु बड़ा नाजुक पल ये ऐसा परिवर्तन मांग रहा। रात ढले आंचल से सुखद सवेरा झांक रहा, किंतु बड़ा नाजुक पल ये ऐसा परिवर्तन मांग रहा। मन को बदलो मत लगे रहो, मन को बदलो मत लगे रहो, तन के राम्रो कार्यक्रम मिलाउनु भयो। यी नजिकै भएर नि आउनु भयो। हजुर त पहिलो पटक अहिले मान्छे आउनु पहिलो पटक हेर न पहिलो साह्रै छिटो हिँड्नु भएको यो कङ्गारु टाढा आएको नि ज्योतिको किन्न पसिना र शक्ति प्राप्तको लागि आज हामी विशेष अवसर महाशिव जयन्ती महाशिवरात्रि पर्वको दिनमा हामी महान कार्य महान सोचका साथ हामी अगाडि बढ्न सागर शिव पिता को झंडा भर फहराइरहेछ। शान्ति का सागर शिव पिता
अगाडि आउनु छैन कोही पनि अगाडि आउनु छैन यहाँलाई बिर्को गरिसकेको छु आजभोलि दिदीको समय यहाँले चाहिँ भोटमा पताका पनि गरिसक्नुभएको छ सबैजना यथास्थानमा बस्नु मैले अगाडि भनिसकेको छु कोही पनि अगाडि बढ्नु छैन अब सबैजना शान्तसँग बाबाको यादमा कार्यक्रम स्थलतर्फ प्रस्थान गर्नको लागि म अनुरोध गर्न चाहन्छु जहाँ मञ्चको कार्यक्रम हुन गइरहेको छ सबैजना मञ्चतर्फ प्रस्थान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु मजाको छ मास्टर प्लानमा सबै ठुलो हल छ फोटो कस्तो त ए पाँचजना 95 क्रस गरेको महाशिवरात्रि महोत्सव कार्यक्रमको शुभारम्भ हुन गइरहेको छ ओम शान्ति आज मिति 2077 साल फागुन 27 बिहिबारका दिन तदनुसार 11 मार्च 2021 ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय एवं वार्षिक प्रशिक्षण केन्द्र नेपाल क्षेत्रीय कार्यालय फुटबजारा 50औं महाशिवरात्रिको उपलक्ष्यमा आयोजित दुर्व्यसन मुक्ति प्रेरक एवं जनचेतनामूलक महाशिवरात्रि महोत्सव कार्यक्रममा व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उनी परमपिता परमात्माका ईश्वरीय रत्नहरूलाई उच्च सम्मान गर्दै ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय एवं यस ग्लोबल फेसिलिटी सेन्टरको तर्फदेखि र म स्वयं ब्रह्मकुमार भरतको तर्फदेखि हार्दिक स्वागत गर्दै ओम शान्तिको अभिवादन गर्न चाहन्छु। सहर्ष स्वीकार गर्नुहोला। ओम शान्ति। मञ्चमा आजका प्रमुख अतिथि माननीय सुदर्शन बराज्यू सामाजिक विकास मन्त्री माननीय सुदर्शन बराज्यू आइसक्नुभएको छ। एकचोटि जोरदार तालीले पर्ने ध्वनिका साथ उहाँलाई पुनः विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म लुम्बिनी प्रदेश माननीय दिपा विगज्यू प्रदेश सभा सदस्य उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय राज्यकी ब्रह्मकुमार नारायण दाजुलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनुको लागि योगेश्वरज्यू मारिसियस हाल यस ग्लोबल फेसिलिटी सेन्टरमा हुनुहुन्छ, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। डाक्टर ईश्वर गौतमज्यू योगेश्वरज्यू
पाण्डेज्यू गोरखपुरबाट आउनुभएको छ। कृपया यहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै पीएमपी विशेष यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा सुदन गाउँपालिका वडा अध्यक्ष वडा नम्बर 2 को वडा अध्यक्ष श्री विष्णु प्रसादज्यू यहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा बुटवल उपमहानगरपालिका 15 नम्बर वडाका वार्ड अध्यक्ष यो यहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष श्री उज्जवल कसजुज्यू यहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र आउँदैछु भन्ने जानकारी हामीलाई आएको छ। त्यसै गरी आसन ग्रहणका क्रममा चाँदेज्यूको आगमन भएको छ हुँदैछ हामीलाई जानकारी आइरहेको छ। त्यसकारणले मञ्च सानो बनाएको हुँदा गर्न चाहन्छु। मिलनमा सामाजिक व्यक्तित्व श्री गुरुप्रसाद चाहन्छु। त्यसै गरी राजपुर विकास संस्थाका अध्यक्ष श्री अर्जुन प्रसाद सुवेदीज्यू यहाँलाई पनि अगाडिको लाइनमा आए आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्धटोल विकास संस्थाका अध्यक्ष श्री शारदा सुवेदीज्यू यहाँलाई पनि आतिथ्यता अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा भद्रकाली सहकारी संस्थाका अध्यक्षज्यू साना किसानी सहकारी संस्थाका अध्यक्षज्यू रमादेवी कलेजका प्राचार्यज्यू मनकामना युथ क्लबका अध्यक्षज्यू यहाँ पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा चिरञ्जीवी समाजसेवी चिरञ्जीवी श्रेष्ठ 2 मिनेट उनी परमपिता परमात्मा ज्योति स्वरूप परमात्माको स्मरणमा रहनेछौँ। त्यसपछि आजको कार्यक्रम अगाडि बढ्नेछ। त्योभन्दा पूर्व रेडियो टाइम्स सेनाका प्रबन्धक नरेश चौधरीज्यू यहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सत्य नै सेवा हो, सेवा नै सत्य, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं। धन्यवाद। अब हामी समृद्ध एवं उन्नत प्रदेश र देशको कामना गर्दै सबैजना राष्ट्रिय गानमा सरिक हुनेछौँ। म यसको लागि हार्दिक अनुरोध गर्दछु। Sarva
अब उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चासीन अतिथिज्यूहरू र अनलाइन धन्यवाद। यसै गरी म्याडम लीला थापाज्यूलाई पनि दोस्रो लगाई सम्मान गरिदिनको लागि म आदरणीय दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनको लागि पनि म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। अब यसपछि सुन्दर शङ्करजीको ताण्डव नृत्य लिएर आउँदै हुनुहुन्छ। बागेश्वरी कला केन्द्रबाट मनिष भाइ र साथीहरूबाट अन्य साथीहरू शङ्करजीको सुन्दर ताण्डव नृत्य लिएर एकचोटि मैले आइसक्नु भएको छ। अरूको विनाश गर्नको लागि शङ्करजी हामी माझ आउनु भएको छ। अब जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गलिङ्गमालिकामड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवं जटाकटाह सम्भ्रमभ्रमं निलिम्ब निर्झरी विलोल वीचिवल्लरी विराजमानमोहरी जगद्धगद्धगज्ज्वलल्ललाटहट्टपार्वते किशोर चन्द्रशेखरे रतिः प्रशिक्षणम् जटाभुजङ्गपिङ्गलस्फुरत्सरामणिप्रभातबन्धकुङ्कुमद्रवप्रलिप्तदिग्वभूते मदान्तसिन्धुरस्फुरद्वदुत्तरीयमेतुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरी नमः शिवाय।
एकचोटि जोरदार तालीले यी नृत्य प्रमुख अतिथि माननीय मन्त्रीज्यू, देशमा विराजमान सम्पूर्ण अतिथिहरू, आज महाशिवरात्रिको अवसरमा आयोजित यो पर्वमा तमाम धार्मिक आस्थाका प्रवचनहरू सुन्नलाई उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मैले यहाँ धेरै कुराहरू राख्न उपयुक्त छैन। प्रमुख अतिथि हुनुहुन्छ, यहाँ विज्ञ साथीहरू हुनुहुन्छ र उहाँहरूले धेरै कुराहरू राख्नुहुनेछ। यद्यपि आज हामी बुटवल महानगरपालिका वार्ड नम्बर 12 मा रहेको यो गुलमोहर पिस पार्कमा आयोजित यो कार्यक्रमले हामी सबैलाई नयाँ उत्साह र प्रेरणा थपेको छ। एउटा आध्यात्मिक संस्कार बोकेको र सिर्जना गरी अगाडि बढ्न प्रेरणा दिने यो संस्थालाई हामी बुटवल उपमहानगरपालिका स्थापित गर्न सक्यौँ। यही हाम्रो भाग्य हो। यो बुटवल उपमहानगरपालिका गणाको रूपमा स्थापित हुँदैछ र यसले आफ्ना सकारात्मक सन्देशहरू गाउँ गाउँसम्म फैलाइरहेको छ। यो अझै हाम्रा तमाम 12 नम्बर वार्डवासी मात्र होइन, छिमेकी पालिका, हाम्रो पालिका सबै ठाउँमा यसका सत्कर्महरू अथवा यसका सद्विचारहरू फैलिँदै जाओस्, यही शुभकामना सहित यो कार्यक्रम भव्य रूपले सफल होस् भन्ने शुभकामना सहित आफ्नो मलाई यही टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। आफ्नो शुभकामना सहितको मन्तव्य सार्वजनिक रूपमा राखिदिनु भयो। यस वार्डका वार्ड अध्यक्ष श्री दुर्गा सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद। अब आजका विशिष्ट अतिथि प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतमज्यूलाई संक्षिप्त रूपमा आफ्नो शुभकामना सहित मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। गर्नुभएकी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय राजयोग प्रशिक्षण केन्द्र की वरिष्ठ उपाध्यक्ष एवं यस सेन्टरका सिनियर दिदी कमला दिज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ आसन ग्रहण गरिरहनुभएका हाम्रो प्रदेशको सामाजिक विकास मन्त्रालयको माननीय मन्त्रीज्यू र उहाँकी म्याडम, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु र विशेष धन्यवाद यो संस्था ब्रह्मकुमारी विश्वविद्यालय यहाँको राजयोग प्रशिक्षण केन्द्र छ, यसलाई हार्दिकताका साथ धन्यवाद दिन्छु। मेरो आफ्नो भनाइ राख्ने जुन अवसर प्राप्त हो, त्योभन्दा पनि बढी यो प्रशिक्षण केन्द्र हो, यसबाट हामी प्रशिक्षित हुने अवसर प्राप्त गऱ्यौँ, त्यस कारणको निम्ति र मलाई यो संस्थालाई अलिकति बधाई दिन मन लाग्छ र यो संस्थासँग म धेरै पटक आउने जाने पनि गरेको छु र यो संस्थालाई अलिअलि बुझेको क्रममा मैले के बुझ्छु भने
यो एउटा युनिभर्सिटी हो र युनिभर्सिटीले दुई किसिमको एजुकेसन चाहिँ यहाँ प्रोभाइड गरिरहेको छ। एउटा भनेको आध्यात्मिक शिक्षा हो र जसले नैतिक शिक्षालाई समेत इन्क्लुड गरेर यसले आफ्नो अनौपचारिक कार्यक्रमहरूसँग श्री चिरञ्जीवी श्रेष्ठज्यूले रु 1 लाखको चेक आदरणीय दिदीज्यूलाई हस्तान्तरण गर्नुभएको छ। किनभने त्यो भवन तमाम आत्माहरूको लागि निःशुल्क रूपमा विभिन्न खालका वर्गीय प्रशिक्षणहरू दिनको लागि निर्माणाधीन अवस्थामा छ। होस्टेमा हैसियत गर्दै हुनुहुन्छ आदरणीय श्री चिरञ्जीवी श्रेष्ठज्यूले। उहाँलाई हामी सम्पूर्ण ईश्वरीय परिवारको तर्फबाट धेरै धेरै बधाई छ। यस्तै गरी होस्टेमा हैसियत गर्ने अर्का व्यक्तित्व डाक्टर युधिष्ठिर राज खड्काज्यू, म यहाँलाई पनि अगाडि आई सम्मान ग्रहण गरिदिनको लागि हार्दिक चिरञ्जीवी श्रेष्ठज्यूले चेकमा रु आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आज शिवरात्रिको दिन, परमात्माको जन्मदिन। मैले अघि नै भनिसकेको छु, परमात्माको जन्मदिनको यो आजको यो महाशिवरात्रि पर्वको दिनमा डाक्टर सरको पनि जन्मदिन परेको रहेछ। यस अवसरमा डाक्टर विजय पाण्डेज्यूको आर्थिक उन्नति र आध्यात्मिक उन्नति तथा प्रगतिको लागि पनि हामी सम्पूर्ण ईश्वरीय परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, जोरदार तालिका साथ शुभकामनामा हामी दिनेछौँ। सबैजनाले भोजन ग्रहण गरेर मात्र जानुहुनेछ। त्यसकारणले धैर्यताका साथ बस्नको लागि म हार्दिक अनुरोध गर्दछु।
शिवरात्रि पर्वको यस कार्यक्रमका अध्यक्ष, यस संस्थाका वरिष्ठ उपाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हाम्रो प्रदेश योजना आयोगका उपाध्यक्ष, त्यसै गरी बुटोल उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र आजको यस महान शिवरात्रि पर्वलाई हर्षोल्लासमयका साथ बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू चाहिँ यहाँ अगाडि साथीहरूले राखिसक्नु भएको छ र आज खास गरी आध्यात्मिक पर्व, आध्यात्मिक चाड भएका कारणले र यस सूर्य विश्वविद्यालयका पदाधिकारीज्यूहरू, यसका आध्यात्मिक चिन्तकहरू धेरै हुनुहुन्छ र यो आध्यात्मिक प्रवचन नै बढी प्रभावकारी हुने भएको हुनाले मैले धेरै कुराहरू यहाँ राख्न चाहन्न। खास गरिकन चाहिँ यसभन्दा अगाडि गत वर्षसम्म प्रदेश सरकारको संस्कृतिसँग सम्बन्धित विषयहरू चाहिँ हाम्रो मन्त्रालयसँग सम्बन्धित थियो र मैले यस्ता धेरै कार्यक्रमहरू, धेरै सङ्घ संस्थाहरूमा सहभागी भएको छु। गत वर्षदेखि यो हाम्रो विषयलाई चाहिँ पर्यटनमा राखिएको छ, जसका कारणले गर्दाखेरि म धेरै कार्यक्रमहरूमा सहभागी हुन सकेको छैन। फेरि पनि मैले मोटामोटी केही जानकारीहरू चाहिँ राखिराख्ने गरेको छु। र अहिले जुन विश्वव्यापी रूपमा जुन मानिसहरूले शान्तिको खोजी गरेका छन्, मानसिक शान्तिको खोजी विभिन्न माध्यमबाट हुने गरेका छन्। यहाँ हाम्रो कतिपय डाक्टर साहबहरू पनि हुनुहुन्छ कि अहिले WHO को आँकडा अनुसार संसारका झन्डै 25% मानिसहरू कुनै न कुनै रूपमा मानसिक तनाव झेलिरहेका छन्, मेन्टल स्ट्रेस कुनै न कुनै रूपमा भोगिरहेका छन्, जसले गर्दा मानिसले शान्तिको खोजी, आध्यात्मिकताको खोजी, एकाग्रताको खोजी, तनाव मुक्त जीवन बिताउने प्रयत्न गर्दै आएको छ। संसारका सबै प्राणीहरूमध्ये मानिस मात्रै यस्तो प्राणी हो जसले आफ्नो विवेकको, बुद्धिको म्याक्सिमम प्रयोग गरेको छ, जसले गर्दा उसलाई शान्ति, नैतिकता, सदाचार, राष्ट्रवाद आदि इत्यादि विषयहरूमा चाहिँ मानिसले चर्चा गर्ने गर्छ। त्यसो भएको हुनाले यो 25% वरिपरि मानिसहरू कुनै न कुनै रूपमा आफ्नो जीवनमा एउटा मानसिक तनावबाट गुज्रने भएको कारणले त्यसका समाधानका उपायहरू के हो भन्ने बारेमा धेरै प्रकारका उपायहरू खोजी भएको छ। त्यसमध्येमा एउटा सशक्त माध्यम भनेको चाहिँ योग र ध्यान हो। सबै मेडिकल साइन्सले पनि प्रमाणित गरेको विषय कि योग र ध्यान, मेडिटेसनबाट चाहिँ धेरै प्रकारका मानसिक तनावहरूलाई चाहिँ शान्त गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। मान्छे किन यस्तो तनावमा आयो भन्ने बारे विभिन्न चर्चा छ। जस्तो अगाडि एकजना यहाँ साथीले राख्नुभयो, पहिला सत्य थियो, अनि त्रेता भयो, द्वापर भयो, अनि कली भयो। कली भनेको पाप, दुराचार आदि इत्यादि व्याख्या गर्नु, त्यो आफ्ना तर्कहरू छन्, आफ्ना विश्लेषणहरू छन्। तर तथ्यहरूले हामीलाई के भन्छन् भने आजभन्दा झन्डै 500 वर्ष अगाडि सन् 1500 चाहिँ संसारको जनसङ्ख्या जम्मा 46 करोड थियो। याद गर्नु होला, 46 करोड संसारको, सिङ्गो संसारको जनसङ्ख्या चाहिँ त्यति थियो। र त्यतिखेर चाहिँ मानिसको उमेर भनेको 32 वर्ष थियो। 32 वर्ष एराउन्ड चाहिँ मान्छेको उमेर थियो। 1600 मा आउँदा त्यो मान्छेको जनसङ्ख्या 56 करोड भयो र त्यसको उमेर चाहिँ झन्डै 35 वर्ष भयो। र आज चाहिँ संसारको जनसङ्ख्या चाहिँ 8.5 अरब छ। 7 अर्ब 82 करोड चान्चुन चाहिँ हाम्रो जनसङ्ख्या पुगेको छ संसारका मानिसहरू। र उमेरको कुरा गर्दाखेरि पनि संसारकै मानिसहरूको उमेर जोड्दाखेरि पनि झन्डै 60-65 भन्दा माथि नै हाम्रो एभरेज उमेर छ। यो कसरी सम्भव भयो? यो चाहिँ विज्ञान प्रविधिको विकासले सम्भव भएको हो। त्यसकारणले चाहिँ मानव जातिले त्यो प्रगति गर्यो, मेडिकल साइन्समा आएको प्रगतिले चाहिँ त्यो सम्भव भयो। हिजो सामान्य प्लेग अथवा चाहिँ झाडा पखाला, हैजाले चाहिँ करोडौँ मान्छेको ज्यान जान्थ्यो। तर हामी मान्छे यो स्तरमा आइसक्यो कि हामी चाहिँ कोरोना भइसक्यो। संसारभरि अहिले भ्याक्सिन चाहिँ हामीले त्यसलाई चाहिँ प्रोडक्सनमा चाहिँ समस्या भएको छ, ढिलो चाँडो भएको छ, तर प्रयोग चाहिँ सुरु भइसकेको छ। त्यो मान्छे त्यहाँ आइपुग्यो। त्यो विज्ञान प्रविधिको यो विकास, यो प्रगतिले मान्छे चाहिँ पहिला सत्य हो कि अहिले हो त सत्य हो भन्दा अहिले हो सत्य हो भन्नेमा आयो।
तपाईँ हिजो अस्तिका केही तथ्याङ्क हेर्नुभयो भने संसारले चाहिँ 90 करोड टन खाद्यान्न चाहिँ फाले मान्छे। हामीले भात खाँदा अर्दा जुठो यत्रो डल्लो डल्लो फाल्छौँ नि, त्यो होटलहरूबाट जो निकास हुन्छ त्यो मात्रै 90 करोड टन भयो। केही वर्ष अगाडि मान्छे खान नपाएर मर्थ्यो, अहिले चाहिँ मान्छे चाहिँ करोडौँ टन चाहिँ पकाइसकेको खाना फाल्नेमा पुग्यो। त्यस कारणले सत्य युग चाहिँ अहिले आयो। भयो के भन्दा त्यसको चाहिँ वितरण प्रणाली चाहिँ सही भएन। चित्र अङ्कित जसमा कोटेसन पनि उल्लेख गरिएको छ। एउटा सुन्दर तस्बिर माननीय मन्त्रीज्यूलाई ईश्वरी उपहार स्वरूप प्रदान गर्नुभएको छ। जोरदार तालीले माननीय मन्त्रीज्यूलाई हामी बधाई दिने अनुरोध गर्दछु। यस्तै गरी विशिष्ट अतिथि शिक्षाविद एवं प्रदेश योजना आयोगका उपाध्यक्ष आदरणीय डाक्टर यस्तै गरी उद्योग वाणिज्य संघ बुटोलका अध्यक्ष, यस्तै गरी बुटोल उपमहानगरपालिका वडा नम्बर 12 का वार्ड अध्यक्ष श्री दुर्गा प्रसाद सुवेदीज्यू, यस्तै गरी शुद्धधन गाउँपालिका वडा नम्बर 2 का वार्ड अध्यक्ष श्री विष्णु बस्यालज्यू, यहाँलाई पनि ईश्वर उपहार प्रदान गरिदिनको लागि। आज महाशिवरात्रि पर्व, यसैसँग सम्बन्धित ज्योतिर्लिङ्ग शिव चित्र अङ्कित, सर्वात्मा अङ्कित चित्र याद भएन। पर्यटन कार्यालयका प्रमुखज्यू, कृपया अगाडि आइदिनु होला। हजुरलाई म बोलाउन अब सबैजनाको भोजनको व्यवस्था यहीँ गरिएको छ, त्यसकारणले धैर्यताका साथ रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब आजका सभाध्यक्ष आदरणीय राजयोगिनी कमला दिदीज्यू, जो ब्रह्मकुमारी विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपालकी वरिष्ठ उपाध्यक्ष एवं सहनिर्देशक तथा क्षेत्रीय कार्यालय बुटोलकी अध्यक्ष एवं यस ग्लोबल पीस रिट्रिट सेन्टर के अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आफ्नो सारगर्भित मन्तव्य, धन्यवाद ज्ञापन तथा सभा विसर्जन गर्न ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद। विश्व कल्याणकारी, विश्व रक्षक, परमपिता परमात्मा का प्रिय संतान, आज के इस महाशिवरात्रि महोत्सव का प्रमुख अतिथि माननीय सामाजिक विकास मंत्री भ्राता सुदर्शन बरालज्यू, साथै मंच आसीन भ्राता योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतमज्यू, त्यस्तै म्याडम हाम्रो मन्त्रीज्यूको अर्धाङ्गिनी म्याडम, त्यस्तै उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू एवं मञ्च आसीन वार्ड अध्यक्ष, भनौँ समाजसेवी भ्राता विष्णुज्यू,
त्यस्तै डाक्टरज्यूहरू र राजयोगी बहनजी भाइजीहरू र सम्पूर्ण यस कार्यक्रममा पाल्नुभएका विशेष आमन्त्रित अतिथिज्यूहरू, दाजुभाइ, दिदीबहिनी, बुवा मुवाहरू, सर्वप्रथम त अघि मैले ओम शान्ति गरेँ। ओम शान्ति भनेको हाम्रो कुनै मन्त्र होइन। ओम शान्ति भनेको एउटा अभिवादन हो। एकले अर्कालाई, यो ओम शान्तिको शब्दभित्र 3टा कुरा लुकेको छ। त्यो हो, पहिलो कुरा, म आत्मा शान्त स्वरूप। ओम अहम आत्मा शान्त स्वरूप, शान्तिको सागर परमात्माको म सन्तान, शान्ति धामको म निवासी। यो 3टा कुरा, यसले यो सिद्ध गर्छ कि आत्माको स्वधर्म नै शान्ति, आत्माको स्वभाव नै शान्ति हो, जुन शान्ति सबैलाई, हरेक उमेर, हरेक वर्ग, हरेक धर्म, हरेक जात, कसैलाई पनि मनपर्छ यो शान्ति। किनकि शान्ति हाम्रो स्वाभाविक गुण, हाम्रो धर्म हो। बाँकी अन्य धर्म चाहिँ देहसँग सम्बन्धित दैहिक धर्म हो, चाहे त्यो हिन्दू, मुस्लिम, सिख, इसाई या अनेक सम्प्रदाय, जस्तो घरमा जन्म लियो त्यही धर्म भयो। तर हामी सबै त्योभन्दा माथि, हामी सब आत्मा ईश्वरको सन्तान हौँ। त यो कुराले, ओम शान्तिले एक अर्कालाई आफ्नो स्वधर्मको याद दिलाउने, अशान्ति गर्ने हाम्रो काम होइन, शान्तिमा बस्ने हाम्रो काम हो भनेर एक अर्कालाई याद दिलाउने। बाँकी त संस्थाको नाम ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय सबैलाई थाहा नै छ। र आज हामी सबैको सर्वोच्च शक्ति, सबसे महान हस्ती, परम पिता, परम शिक्षक, परम सद्गुरु भनिन्छ उहाँलाई। किनकि उहाँ पिताको पनि पिता, गुरुको पनि गुरु, शिक्षकको पनि शिक्षक, परम शिक्षक, सबैलाई मुक्ति र जीवन मुक्ति, गति र सद्गति दिनेवाला, सद्गति दाता परमात्मा हुनुहुन्छ, जसको बारेमा आज हामी धेरै महिमाहरू सुन्यौँ। गीतबाट, नृत्यबाट परमात्मा शिवको महिमा, शब्दहरूबाट परमात्मा शिवको महिमा। आज जस्तो लागिरहेछ यो ग्लोबल पिस रिट्रिट सेन्टर शिवमय भएको छ। अघि नै मैले एकचोटि बिहान भनेको थिएँ, एउटा हाम्रो नेपालीमा गीत छ कि मलाई एकदम मनपर्ने, म पनि शिवको, ऊ पनि शिवको, सारा जगत शिवको, सारा संसारै शिवको, म पनि तिमी पनि, सबै संसार शिवको। हुन पनि यो संसारको रचयिता परमपिता परमात्मा शिव, जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, पतितलाई पावन बनाउनेवाला, अज्ञानीलाई ज्ञानी बनाउनेवाला, सबैलाई सतमति सद्बुद्धि दिनेवाला। जब एकदम दुःख पर्छ, सबैले जानी नजानी भगवानलाई नमाने पनि दुःख पर्दा ओ गॉड, हे अल्लाह, हे भगवान, हे ईश्वर भनेर शब्द निस्कन्छ। अरू बेला हामीलाई याद गर्नलाई फुर्सद हुँदैन भगवानलाई, अरू बेला परमात्मालाई याद गर्ने फुर्सद हुँदैन। तर जब दुःख हुन्छ, कसैले साथ दिँदैन, त्यति बेला हामीलाई त्यो पिताको याद आउँछ। किनकि अवश्य उहाँले हाम्रो दुःख हरण गर्नुहुन्छ। दुःख हर्नेवाला, दयालु, कृपालु, प्रेमको सागर परमात्मा पिता हुनुहुन्छ। जस्तो सकी आत्मा होस्, उहाँले पापीलाई घृणा गर्नुहुन्न, पापलाई घृणा गर्नुहुन्छ। जस्तो सुखी आत्मा होस्, सबैलाई मिठो बच्चे गर्नुहुन्छ। त्यो परमात्मा पिता, जसको बारेमा हैन यसरी भक्ति मार्गमा पनि प्रत्येक दिन भगवान शिवको भजन कीर्तन गर्छन्, याद गर्छन्, घरको मन्दिरमा पूजा गर्छन्। तर वर्षमा एकचोटि आजको दिन, त्यो पनि कहिले भन्दा पुरानो साल बित्ने बेलामा, फागुन अनि चैत, त्यसपछि वैशाख लाग्छ, माना पुरानो वर्ष बित्ने बेलामा, कृष्ण पक्षको अँधेरी रातमा जागरण बसेर शिवरात्रि भनेर मनाउने चलन छ। मनाउन त हामी दिनैबाट मनाइरहेछौँ, बिहानैबाट मनाइरहेछौँ। तर अचम्मको कुरा, अहिले 11-12 बज्न लागिरहेको छ, 11 बजिरहेको छ। हामीले यसलाई भन्छौँ 24 घण्टाको अनुसार त अहिले बिहान दिउँसोको अब 11 बज्दैछ भने यो दिनको बेलामा पनि हामीले आज त शिवरात्रि हो भनेर मनाउँछौँ। आज शिवरात्रि हो भनेर मनाउँछौँ, माना कि दिउँसोलाई नै राति भनेर मनाइरहेछौँ। अचम्म लाग्दो कुरा हो कि होइन?
सूर्यको प्रकाश उदय भइरहेको छ र यो दिउँसोलाई नै हामी आज के हो त शिवरात्रि। कहाँ जाँदैनुहुन्छ शिवरात्रिको मेलामा, कहाँ जाँदैनुहुन्छ शिवजीलाई जल चढाउन, आज शिवरात्रि हो। त बिहान र दिउँसोलाई नै रात्रि भन्दै मनाउँदै आइरहेछौँ, तर हामीलाई थाहा छैन। कसैको जन्म रातिमा हुन्छ भने जन्म दिन भनेर मनाइन्छ, जन्म रात्रि भनेर कहिले मनाइँदैन। तर भगवान् शिवको चाहिँ परमात्मा शिवको नामको साथ यो रात्रि शब्द जोडिएको छ, यसको अर्थ हामीलाई थाहा छैन। हरेक वर्ष मनाउँछ यो अँधेरी रातमा, किन मनायो होला? अनि मनाउँदा जहिले पनि भाङ धतुरो अकुको फुल अनि बेलपत्र यो सबै जोडेर खोजेर ल्याएर चढाउँछौँ, शिवजीलाई जल चढाउँछौँ, भजन गाउँछौँ, भजन कीर्तन सबै कुरा हुन्छ। र पनि प्रत्येक वर्ष शिवरात्रि मनाएर पनि हामी भित्रको त्यो संस्कार मिटिएको हुँदैन। त्यो पाप नाश होस्, परमात्माबाट वरदान प्राप्त गरौँ भनेर जल चढाउँछ, तर प्रत्येक वर्ष गरिरहेको छ झनभन्दा झन अशान्ति, झनभन्दा झन मन दुखी, झनभन्दा झन मन अप्रसन्न, झनभन्दा झन मन असन्तुष्ट बेचैन भइरहेको छ। हो संसारमा भौतिक सुविधा त सबै कुरा छ, भौतिकता त सबै कुरा पुगेको छ, तर आन्तरिक सुख चैन खत्म हुँदै गइरहेछ। गइरहेछ कि गइरहेछन्? हात उठाउनु छ, उठाउनुहोस् त। आन्तरिक सुख चैन कम भइरहेको छ। बाहिर चकाचौध छ विज्ञानको, भौतिक कुरा सबै कुरा छ, सम्पन्न पनि हामी बन्दै गइरहेछौँ, तर हामी भित्रको सात्विक गुणहरू खत्म हुँदै गइरहेको छ। वास्तवमा शिवरात्रिको अर्थ के हो? हर वर्ष मनाएर पनि झन् खुसी मिल्न पर्ने झन् कम, झन् सुख मिल्न पर्ने झन् दुःख, झन् शान्ति मिल्न पर्ने झन् अशान्ति, झन्भन्दा झन् चारित्रिक रूपबाट संसार गिर्दै गइरहेको छ। अति पापाचार, भ्रष्टाचार, दुराचार, अनैतिक, अनाचार, कति द्रौपदीको चिरहरण, यो सबैको कारण के हो? यो सबै कार्यहरू त पहिला अँधेरोमा हुन्थ्यो। कुनै बेला मनुष्यलाई पाप कर्म गर्नको लागि सूर्य अस्ताउनु पर्थ्यो। सूर्य अस्ताएपछि मध्य रातमा मान्छेले लुट्नेले लुट्थे, मार्नेले मार्थे, जे पाप कर्म गर्न पर्ने अँधेरोमा हुन्थ्यो। तर वर्तमान समय के सूर्य अस्ताउनु पर्छ? प्रचण्ड रूप लिएको छ सूर्यले। दिनको 12-1 बजेको छ, अहिले हत्या, हिंसा, बलात्कार, अनाचार, अत्याचार, भ्रष्टाचार, सबै प्रकारको पापाचार कार्य पाप कर्महरू सूर्यको अगाडि नै भइरहेको छ। जुन कुरा पहिला रात्रिमा हुन्थ्यो त्यो अहिले दिउँसै भइरहेछ। यसले यो सिद्ध गर्छ कि हाम्रो घडी, हातको घडी, मोबाइलको घडी अनुसार दिउँसोको समय भए पनि सृष्टिको घडी अनुसार यो घोर अज्ञान रात्रिको समय हो। शिव शब्दसँग रात्रि जोडिनुको मतलब हो अन्धकारको प्रतीक, अज्ञान अन्धकारको प्रतीक। अज्ञान अन्धकार भनेको अति अहङ्कारको बस हुनु, वासनाको बस हुनु, लोभ मोह अहङ्कार क्रोधको बस हुनु, यो अति हुनु नै अज्ञानता हो। मेरो सामने चित्रमा यहाँ देखाइएको छ, मेरो पछाडि यो काम क्रोध लोभ मोह अहङ्कार रूपी भूतले हामी मानव आत्मालाई सताइरहेको छ, अति हुँदै गइरहेको छ। आए दिन हामी समाचार कसैले पढ्नुहुन्छ, कसैले सुन्नुहुन्छ अनि थाहा हुन्छ, नै त सुन्यो भने यति नहुने कुराहरू भइरहेको छ जो हामीले सोच्नै सक्दैनौँ। सोच्नुभन्दा परको कुरा भइरहेको छ। वासनाको वशीभूत भएर कुनै मर्यादा नातालाई हेरेको छैन, क्रोधको वशीभूत भएर केही कसैलाई एउटा रहम दया भनेको छैन। त्यस्तै मोह लोभ अहङ्कार ईर्ष्या द्वेष छल कपट, यसमा त मनुष्य आत्मा चुर्लुममा डुबेको छ। भौतिक विकास त बेसरी भएको छ, तर आध्यात्मिक रीतिबाट गिरावट भइरहेको छ। यो हामीले आफूलाई नै महसुस हुने कुरा हो। यस प्रकार जब यो संसार यहाँ देखाइएको छ, मेरो लेफ्ट साइडमा एउटा मायाको पन्जा देखाइएको छ। त्यो पन्जामा सारा पृथ्वी जकडिएको छ। यथा राजा रानी तथा प्रजा
यथा गुरु तथा चेला सम्पूर्ण मानव आत्मा यो मायाको पन्जामा कैद जब हुन्छ, कसलाई मुक्ति गर्ने त्यसबाट? सबै त त्यसको वशीभूत छ। अनि जो यो संसारबाट मुक्त हुनुहुन्छ, जसलाई मुक्तिनाथ, जीवन मुक्तिनाथ, सद्गति दाता परमात्मा, जो यो कारागारबाट, जो यो कैदबाट मुक्त हुनुहुन्छ परमात्मा, जसलाई भनिन्छ ज्ञान सूर्य। स्थूल रात्रिलाई खत्म गर्नको लागि यो सूर्यलाई पृथ्वीमा आउनु पर्छ। जति जति पृथ्वीको नजिक आउँदै जान्छ त्यति प्रकाशित हुँदै जान्छ। त्यस्तै संसारको अज्ञानको अन्धकारलाई खत्म गर्नको लागि त्यो ज्ञान सूर्य ज्योति स्वरूप परमात्मालाई यो सृष्टिमा प्रकट हुनुपर्छ, अवतरण हुनुपर्छ। त जब परमात्मा यो जेल कैदबाट मुक्त परमात्मा, जो जन्म मरण रहित अजन्म अभोक्ता पाप कटेश्वर मुक्तेश्वर परमात्मा हुनुहुन्छ, यो संसारमा आउनुहुन्छ र हामी सम्पूर्ण मानव आत्मालाई सजिलो ज्ञान र राजयोगको शिक्षा दिएर राजयोग र ज्ञानको कैँचीबाट यो जाललाई काटेर हामी आत्माहरूलाई त्यसबाट मुक्त गरेर पवित्रता, सुख, शान्ति, प्रॉपर्टीको रूपमा परमात्माले दिनुहुन्छ। त्यसैको यादगार पर्व यो शिवरात्रि हो। रात्रिमा घोर रात्रिलाई उज्यालो बनाउन, जगतलाई उज्यालो बनाउनको लागि परमात्मा शिव आउनुहुन्छ। भनिन्छ परिस्थितिले नै विशेष मान्छेलाई खोज्छ। अनेक पुरुषहरू आए संसारलाई राम्रो बनाउनको लागि। जब पुरुष, महान पुरुष, राजपुरुष, धर्म पुरुष कसैको बस चलेन, अनि परम पुरुषलाई फेरि यो संसारमा आउनुपर्छ। जो परम पुरुष परमात्मा हो, सबैको बिग्रेको भाग्यलाई, बिग्रेको संसारलाई बनाउनेवाला परमात्मा, जो हाम्रो जीवन रूपी ढुङ्गालाई पार लिएर जाने त्यो परमात्मा, सर्वश्रेष्ठ इन्जिनियर, जसलाई भनिन्छ सत्यम शिवम सुन्दरम, सत्य नै शिव हो, शिव नै सुन्दर, त्यो परमात्मा आउनुहुन्छ संसार जगतलाई सुन्दर। जगत सुन्दर भनेको मानवलाई सुन्दर बनाऊ। हामी बने भने हाम्रो घर बन्छ, म बने मेरो घर बन्छ, घर बने टोल मोहल्ला बन्छ, टोल मोहल्ला बने समाज बन्छ, समाज बने बजार, गाउँ, राष्ट्र र एक दिन विश्व बन्छ। त्यसकारणले परमात्माले हामीलाई यो स्लोगन दिनुभएको छ, यो नारा, यो शिक्षा दिनुभएको छ, बच्चे सो परिवर्तनबाट विश्व परिवर्तन। आज सबैले, अघि म मन्त्रीज्यूलाई, म यहाँ बसी बसी रोहरियान हाम्रो चलिरहेको थियो, वार्ता चलिरहेको थियो। हाम्रो मन्त्रीजी स्पष्टवादी हुनुहुन्छ। अघि हाम्रो भरत भाइले भन्नुभयो, जहाँ बोल्नुहुन्छ बुलन्द आवाजमा स्पष्ट बोल्नुहुन्छ, साह्रै राम्रो लाग्ने, उहाँको राम्रो यो विशेषता छ। आज उहाँले मलाई समय दिइरहनु भएको छ, यसको लागि सबैलाई जोरदार ताली बजाएर धन्यवाद भयो। उहाँ यति बिजी हुनुहुन्छ, बिजी, कति देश, सारा देशको जिम्मेदारी छ, त्यो पनि अहिले चाहिँ परदेशको जिम्मेदारी छ। 5 नम्बर परदेश पनि त ठुलै छ नि, ठुलो जिम्मेदारी काँधमा बोक्नु भएको छ। तर आज मैले उहाँलाई भने, अरू ठाउँमा पनि मैले जति ठाउँमा पनि स्पिच गर्ने गर्छु, मैले भन्ने गर्छु, यो संसारलाई यस्तो बनाउनेवाला को भन्यो भने, अहिले हाम्रो देशलाई यस्तो कसले बनायो भन्यो भने सिधा जनताले नेतालाई औँला देखाउँछ। हाम्रो देशको नेता ठिक भएन, हाम्रो देशको लिडर ठिक भएन, कति सजिलो है। सबैले सारा दोष, देश बिगार्ने दोष नेताहरूलाई, लिडरलाई दिनुहुन्छ र आफू बस्नुहुन्छ। यस्तो किन भएको थाहा छ? किनकि सानैबाट त्यो ट्रेनिङ हामीलाई मिलेको छ के। सानोमा बच्चा हिँड्दा हिँड्दा लोड्छ नि, अनि गार्जियनले के गर्छ, भुइँलाई पिटेर, भुइँ भयो भुइँ, टेबल भयो टेबल, कोही भएन भने उसको साथी दिदी भाइ को छ नजिक, उसलाई नै पिटेर उसलाई चुप गराउँछ। ए बाबु लोटे कठै बरा, कसले गर्दा लोट्यो, यो टेबलले, ला यो टेबललाई भनेर पिटेपछि बच्चा चुप्प लाग्छ। केही नपाए भुइँलाई पिटेर पनि बच्चालाई चुप्प गराउँछ। दोष जति अरूको तिम्रो दोष होइन है भनेर सिकायो। वास्तवमा लोटेको त हिँड्न नजानेर हो नि, होइन त? भनाइ छ नि, नाच्न जान्दैन आगन्टे हो। नाच्न जान्ने त जस्तोमा पनि नाच्छ नि, तर नजान्नेले आँगनलाई दोष दिन्छ। त्यस्तै हामीले ट्रेनिङ बच्चैबाट अरूलाई दोष दिने ट्रेनिङ दिइरह्यौँ। आमा प्रथम गुरु,
अरू गार्जेन बुवाहरू पनि सबै एउटा गुरुकुल जस्तै हो घर पनि। तर त्यो ट्रेनिङ पाएको हुनाले होला जहिले पनि हामीले अरूलाई, परिस्थितिलाई, वातावरणलाई र यो देश र विश्व राष्ट्रलाई राम्रो बनाउन त नेताहरूलाई फुल्ली दोष दिने चलन छ। तर हामीले एउटा औँला अरूलाई देखाउँदा तीनटा औँलाले कसलाई देखाएको छ? एकचोटि यसो गरेर हेर्नु त, आफूलाई देखाएको छ। त्यस कारणले अरूलाई देखाउनु भन्दा पहिला तीनटा औँलाले त आफूलाई देखाएको छ नि त। म ठिक भए देश ठिक हुन्छ। किनकि नेता भन्ने कुरा बाहिरबाट ल्याएर फिट गरेर हुँदैन। अरू चिज केही भयो भने अर्को ल्याएर त्यसको भरपाई गर्न सकिन्छ। तर जो नेता हुनुहुन्छ उहाँ त हाम्रै देशको हुनु पर्यो नि त। लिडर त हाम्रै देशको हुनु पर्यो नि। अरू उहाँको ठाउँमा अरू कसैलाई ल्याएर राखौँ भनेर अर्को देशको ल्याएर हुन्छ र हजुर? हुँदैन। त्यस कारणले जो लिडर हुनुहुन्छ उहाँ पनि हाम्रै घरको छोरा, हाम्रै घरको छोरीहरू त हुनुहुन्छ नि। त घर ठिक भयो भने त सबै ठिक हुन्छ। त्यो संस्कार हजुरकै घरमा, कुनै पनि घरमा नेता जन्मिन सक्छ, चाहे छोरीको रूपमा चाहे छोराको रूपमा। भविष्यमा उनी नेता गएर बन्छ नि। भने म आमा ठिक भए, म बुवा ठिक भए, म घरको क्रिएटर ठिक भयो भने घर ठिक भयो भने टोल मोहल्ला समाज ठिक, सबै ठिक। त्यस कारणले सर्वस्व दोष देशलाई, राष्ट्रलाई, घरलाई बनाउन नेताको मात्रै जिम्मेदारी हुँदैन, हामी हरेक नागरिकको जिम्मेदारी हुन्छ। हामी सबैको जिम्मेदारी हुन्छ। जोरदार ताली बजाउन आफ्नो लागि। यो जिम्मेदारी हामी सबैको काँधमा आउनुपर्छ। हामी सबैले यो जिम्मेदारी लिने हो। म ठिक भए सबै ठिक हुन्छ। सबै दोष हैन लिडरलाई दिने होइन, हामी सबैले आफूलाई हेर्ने हो। त्यस कारणले उहाँहरू त तपाईहरूले एउटा घर चलाउनुहुन्छ, उहाँहरूले एउटा प्रदेशलाई चलाउनुहुन्छ, कसैले राष्ट्रलाई चलाउनुहुन्छ। कति जिम्मेदारी, कति किसिमको व्यक्तिहरूलाई भेटेर डिल गर्नुपर्ने हुन्छ, व्यवहार गर्नुपर्ने हुन्छ, फेरि पनि गरिरहनु भएको छ। त्यस कारणले यस्तो व्यक्तित्वलाई यहाँ ल्याउनु धेरै समयबाट मन थियो। प्रदेशका सबै सांसद मन्त्रीहरूको यहाँ राजयोग शिविरै चल्यो। उहाँहरूलाई माउन्ट आबु पनि लिएर गयो। तर सबैको बिचमा छुटेको जहिले पनि याद आउने उहाँकै नाम कति राम्रो, सुदर्शन। स्वदर्शन भनेको स्वयंको दर्शन। स्वदर्शन चक्र पनि छ के, जो विष्णुको हातमा घुम्छ नि। त्यो दिव्य अस्त्र हो जसले असुरहरूलाई नाश गर्छ। असुर नराम्रो विकृतिहरूलाई नाश गर्ने स्वदर्शन दाता स्वदर्शनजी नै यहाँ छुट्नु भएको थियो। त अचम्म लाग्छ। जो होता भन्छ नि, जे भइरहेछ त्यो एकदम राम्रो, जे हुनेवाला त्यो पनि एकदम राम्रो, जो भइरहेछ हैन त्यो पनि एकदम राम्रो भने जस्तै उहाँ अहिलेसम्म नआउनु भएको त यो महाशिवरात्रिमा आउनु पो रहेछ त हैन। जोरदार ताली बजाइदिनु। यो विशेष कार्यमा उहाँको पाठ रहेछ। यो विशेष दिनको लागि, किनकि भन्छ नि भाग्य से ज्यादा समय से पहले कुछ भी नहीं मिल्ला। समय नआइकन हुँदैन रहेछ। यो विशेष दिन चाहिएको रहेछ हैन, जसमा उहाँको हामीले यहाँ आगमन, उहाँ यहाँ आउनुभयो र हामीलाई पनि गौरव लाग्छ। किनकि हाम्रो काम पनि समाज बनाउने हो। समाज जीवन अर्पित गरेको विश्वलाई, संसारलाई सुधार्न उहाँहरूले पनि आफ्नो जीवन अर्पित गर्नुभएको छ। उहाँको अर्धाङ्गिनी सामने हुनुहुन्छ। हेर्नुहोस्, उहाँले आफ्नो छोराछोरी, आफ्नो निजी परिवारको लागि त उहाँले समय नै दिन सक्नुहुन्न। सारा कार्यभार त म्याडमले नै गर्नुपर्ने हुन्छ। हरेकलाई थाहा छ त्यो। देशको पछाडि भाग्नेवालालाई आफ्नो निजी चाहिँ केही पनि हेर्न पाउँदैन। त्यो हामीलाई पनि थाहा छ, उहाँहरूलाई। हामी आध्यात्मिक लिडिङ गर्दैछौँ भने उहाँ चाहिँ समाजको लिडिङ गर्दै हुनुहुन्छ, राष्ट्रको लिडिङ गर्दै हुनुहुन्छ हैन। र एउटा राजनीतिक हिसाबले लिडिङ गर्दै हुनुहुन्छ। त्यस कारणले सबै कुरा स्वार्थलाई समर्पित गरेर नै राष्ट्रको सेवा गर्ने यस्तो विशेष व्यक्तित्वलाई आज यो विशेष पावन दिनमा मलाई दिलबाट एकदम गदगद खुसी भइरहेको छ। मैले बधाई दिन पाएँ, त्यसको लागि धेरै धेरै परमात्मालाई कृतज्ञता। र उहाँले पनि सहर्ष स्वीकार गरेर आउनुभयो, उहाँलाई पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मैले उहाँलाई भने उहाँको धेरै जिम्मेदारीहरू छ त आत्ति त रहनु भएको थियो। तर मलाई आश थियो म बोलेको पनि केही सुन्नुहुन्छ कि भन्ने मलाई थियो। र उहाँले धैर्यताको साथ त्यो सुनिरहनु भएको छ। यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अलिकति अब परमात्माको कुरा गर्नुपर्दा हाम्रो भक्ति मार्गमा पनि
यो भनाइ छ, शास्त्रमा नै छ। शास्त्रमा नै भनिन्छ अहिंसा परमो धर्म। एकातिर हिंसा गर्ने, बलि चढाउने भनेर भनेको छ भने अर्कोतिर अहिंसा परमो धर्म भनेर भनेको छ। कुन कुरालाई सही मान्ने? दुःख दिनुभन्दा त सुख दिनु नै सही राम्रो नि, कसैलाई नमार्नु नै राम्रो, त्यो कुरा एकातिर छ। त्यस्तै हाम्रो शास्त्रमा यो भनाइ छ कि विष्णुजी आउनुभयो अरे, विष्णुको नाभिबाट कमलको फुल निक्ल्यो अरे, कमलको फुलमा ब्रह्मा प्रकट हुनुभयो अरे, अनि ब्रह्मा र विष्णुमा चाहिँ द्वन्द्व भयो अरे, वाद विवाद भयो। के कुरामा? ब्रह्मा ठुलो कि विष्णु ठुलो? को ठुलो? उसले भन्छ म ठुलो, उसले भन्छ म ठुलो। वाद विवाद भएपछि यो शिव पुराणमा आउँछ, शिवजी प्रकट हुनुभयो अरे। शिवजी जो अण्डाकार ज्योतिर्बिन्दुको रूपमा प्रकट हुनुभयो, ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभयो अरे। अनि दुवै देवताहरू अचम्म परे, यो के चिज प्रकट भयो? कता हो टुप्पो, कता हो फेद, पत्तै लाउन सक्नु भएन अरे। अनि पत्ता लाउन नसकेपछि स्वयं परमात्मा शिवलाई अण्डाकारको रूपमा प्रकट भएर भन्नुभयो अरे, म तिमी सबैको पिता परमात्मा हो, यो संसार सृष्टिको बीज रूप अण्डाकार ज्योतिबिन्दु रूप हो भनेर परिचय दिनुभयो। र ब्रह्मा र विष्णुको सम्बन्धमा विष्णुलाई ब्रह्माभन्दा सर्वश्रेष्ठ घोषित गर्नुभयो र ब्रह्मालाई चाहिँ नयाँ सृष्टिको स्थापनाको लागि जिम्मेदारी दिनुभयो रे। त्यसैको उपलक्ष्यमा परमात्मा शिव संसारमा भनौँ प्रकट हुनुभयो, अवतरित हुनुभयो। त्यसैको उपलक्ष्यमा यो शिवरात्रि मनाइएको भनेर पनि भनाइ छ हाम्रो शास्त्रमा। यसरी यो घोर रात्रिको बेलामा अनेक पापाचार भ्रष्टाचारलाई खत्म गर्नलाई भगवान सूर्य उदय भइसक्नु भएको छ। त जो आत्माभित्र ज्ञानको प्रकाश, त्यो परमात्माको ज्ञान सूर्य भित्र पस्दै जान्छ, उसको भित्रबाट अति काम वासना, अति क्रोध, लोभ, मोह, अहंकार पर्सेन्टेजको हिसाबले कम हुँदै जान्छ। छुमन्तर हुने होइन। जति बुझ्दै गए ज्ञान, जति ज्ञान भित्र पस्दै गयो, परमात्माको प्रकाशको समीप हामी आउँदै जान्छौँ, त्यति हामी उज्यालो हुँदै जान्छौँ। हाम्रो कदमहरू, हाम्रो पाइलाहरू अँध्यारोबाट उज्यालोतिर जान्छ। तमसोमा ज्योतिर्गमय भनेर भनिन्छ। यस प्रकार परमात्मा शिव बाबालाई हामीले बाहिर चिज खोजेर चढाउने गर्थ्यौँ। अब त्यो समय 5000 वर्ष पहिला पनि त्यही समय चलेको थियो र परमात्माले त्यही कार्य गर्नुभएको थियो। अब हुबहु अहिले त्यो समय रिपिट भएको छ। यो संसार एउटा साइकल हो। ज्योतिष विद्या अनुसार पनि 12 वर्ष हुबहु ग्रहहरू रिपिट हुन्छ। हाम्रो साप्ताहिक यो बार पनि हुबहु रिपिट हुन्छ। वर्षको महिना पनि हुबहु रिपिट हुन्छ। ऋतुहरू पनि हुबहु रिपिट हुन्छ। 24 घण्टा पनि हुबहु बिहान, दिउँसो, साँझ, राति, अति राति पछि फेरि बिहान आउँछ। शनिबार पछि आइतबार आउँछ। कलयुग पछि सतयुग आउँछ। त 5000 वर्ष पहिला पनि परमात्मा आएर यस्तै परिवर्तनको कार्य, मानवलाई पावन बनाउने कार्य गर्नुभएको थियो। वर्तमान पनि गरिरहनु भएको छ। त्यसकारणले हामीले विभिन्न धार्मिक पर्वहरू मनाउँछौँ, त्यसमा केही न केही रहस्य छ। राजनीतिक पर्व मनाउँछौँ, त्यसमा पनि केही न केही रहस्य हुन्छ। कसैको योगदान हुन्छ, जसको योगदान हुन्छ राष्ट्रको प्रति उसलाई माल्यार्पण गर्छौँ, माला चढाउँछौँ, जय जयकार गर्छौँ। त्यस्तै परमात्मा शिवले पनि हामी मनुष्य आत्माको उद्धार गर्नको लागि, पुरुषोमा कनिष्ठ पुरुषलाई उत्तम पुरुष बनाउनको लागि विशेष कार्य गर्नुहुन्छ। उहाँको विशेष योगदान हुन्छ। त्यसकारणले आजको दिन विशेष सम्झनाको रूपमा हामीले धुमधामले पूजा गर्छौँ भगवान शिवलाई। भगवान शिव आएर सबै कनिष्ठ पुरुषलाई से सुखद सवेरा झाँक रहा, किंतु बड़ा नाजुक पल ये ऐसा परिवर्तन मांग रहा। रात से सुखद सवेरा झाँक रहा, किंतु बड़ा नाजुक पल ये ऐसा परिवर्तन मांग रहा। मन को बदलो मत लगे रहो, मन को बदलो मत लगे रहो।